नमस्कार, स्वास्थ्य स्वयं सेविका दीदी बहिनीहरु, मेरो नाम कमला हो। म तपाईहरु जस्तै दीदी बहिनीहरुलाई तालिम दिने काम गर्दछु। आज तपाईहरु समक्ष यस श्रव्य दृश्य तालिम सामग्री अर्थात् यो भिडियो ल्याउन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। स्वयं सेविका दीदी बहिनीहरु, तपाईहरु गाउँ गाउँमा र घर घरमा गएर स्वास्थ्य सम्बन्धी जनचेतना फैलाई मानिसको जीवन बचाउने महत्त्वपूर्ण कार्यमा लाग्नु भएको छ। त्यसैले तपाईहरु समाजका अत्यन्त महत्त्वपूर्ण सदस्य हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि तपाईहरुलाई विभिन्न सिपहरुको आवश्यकता पर्दछ। त्यसमध्ये एउटा सिप अन्तर्व्यक्ति सञ्चारको सिप हो। अन्तर्व्यक्ति सञ्चार, यस तालिम भिडियोमा हामी अन्तर्व्यक्ति सञ्चारका बारेमा कुरा गर्नेछौँ। अन्तर्व्यक्ति सञ्चार भनेको दुई वा सोभन्दा बढी व्यक्तिहरूका बीच दोहोरो किसिमबाट बोलेर अथवा नबोलेर हुने अन्तर्क्रिया हो। जस्तै तपाईँहरूले आफ्ना ग्राहकहरूसँग गर्ने छलफल वा कुराकानी पनि अन्तर्व्यक्ति सञ्चार हो। यस भिडियोले तपाईँहरूलाई अन्तर्व्यक्ति सञ्चारका केही सिपहरूबारे सिक्न मद्दत गर्नेछ। यस भिडियोका तीन भाग छन्। प्रत्येक भागमा हामी अन्तर्व्यक्ति सञ्चारका प्रमुख तीनवटा सिपहरूबारे छलफल गर्नेछौँ। भाग एक, असल सम्बन्ध स्थापना गर्ने। भाग दुई, ग्राहकसँग विश्वासको वातावरण सिर्जना गर्ने। भाग तिन, स्वस्थ व्यवहार अपनाउनको लागि ग्राहकहरूलाई अभिप्रेरित गर्ने। यस भिडियोमा प्रदर्शन गरी देखाइएका सिपहरूले तपाईँहरूको अन्तर्व्यक्ति सञ्चारको सिप बढाउन मद्दत गर्नेछ भन्ने विश्वास गर्दछु। लौ त यो भिडियो हेरौँ है त। भाग एक, असल सम्बन्ध स्थापना गर्ने। तालिम भिडियोको यस भागको उद्देश्य आफ्नो ग्राहकसँग असल सम्बन्ध स्थापना गर्नको लागि स्वास्थ्य स्वयं सेविकाले प्रयोग गर्नुपर्ने सिपहरूबारे छलफल र प्रदर्शन गरी देखाउनु हो। आफ्ना ग्राहकसँग असल सम्बन्ध स्थापना गर्नु अन्तर्व्यक्ति सञ्चारको एउटा प्रमुख सिप हो। ग्राहकहरूसँग राम्रो सम्बन्ध राखेमा तपाईँहरूलाई उनीहरूसँग घुलमिल हुन सजिलो हुन्छ र चाहिएको बेला सहयोग पाउन पनि सक्नुहुनेछ। स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, आफ्ना ग्राहकहरूसँग राम्रो सम्बन्ध स्थापना गर्नको लागि हामीले उहाँहरूको समस्याहरू राम्रोसँग बुझ्नुपर्दछ। स्वयंसेविका दिदीबहिनीहरू, यी तीनवटा सिपहरूको प्रयोग गरेर हामीले आफ्ना ग्राहकलाई र उनीहरूको समस्यालाई राम्रोसँग बुझ्न सक्छौँ। ती हुन्, एक, उपयुक्त प्रश्नहरू सोध्ने। दुई, ग्राहकको हावभाव अर्थात् नबोलेर गरेको व्यवहार हेर्ने र उनीहरूको कुरा बुझ्ने प्रयास गर्ने। तिन, ग्राहकका कुरा ध्यानपूर्वक सुन्ने। तालिम भिडियोको यस पहिलो भागमा हामी स्वास्थ्य स्वयंसेविका कलावतीले यी सबै सिपहरूको प्रयोग गरेर कसरी आफ्नो ग्राहकको समस्या बुझ्नुभयो र ग्राहकसित कसरी राम्रो सम्बन्ध स्थापना गर्नुभयो हेर्नेछौँ। ए, कलावती दिदी त बाहिर पो जान लाग्नु भएको रहेछ। नमस्ते कलावती दिदी। नमस्ते। ओहो रमा दिदी, बाहिरतिर जान लाग्नु भएको जस्तो छ नि। म एकछिन
गांव का दीदी बहनी भेटौ कि जान लाए कि भन न के कुरा थियो कि कुरा तो थियो के कुरा हो त्यस्तो लाज नमानिकन भन न तर भइगयो दीदी तपाई अन्तै जाँदै हुनुहुँदो रहेछ किन हलमा ल्याउनु जरुरी काम होला दीदी बरू म अर्कै दिन आउँछु नि तिमीसित भेटेर कुरा गर्नु पनि त मेरो काम नै हो नि रामा फेरि तिमी मलाई भेट्ने भनेर वहाँदेखि आएकी छौ बसेरै कुरा गरौँ आऊ होइन किन नबोलेकी तिम्रो श्रीमान रमेश बाबुको खबर के छ नि के गर्दै हुनुहुन्छ हिजो आज ठिकै छ उहाँ पनि आउन खोज्दै हुनुहुन्थ्यो तर मलाई नै अप्ठ्यारो लागेर नआउनु भने होइन म त तिमीलाई पिर परे जस्तो चिन्ता लागे जस्तो पो देख्छु नि तिम्रो स्वास्थ्य त ठिकै छ र न मेरो स्वास्थ्य त ठिकै छ दिदी तर तर के भन न मलाई भन्दा भइहाल्छ नि दिदी मेरो महिनावारी रोकिएको 2 महिना भयो ए महिना लागेको यो पहिलो पटक हो कि पहिले पनि यस्तो हुन्थ्यो खै यस्तो त कहिले भएको थिएन 2-3 दिन भन्दा त धेरै नागेकै छैन यसपालि त 2 महिना नागिसक्यो ए 2 महिना नागिसक्यो अघि अनि घरमा कसलाई थाहा छ त यो कुरा घरमा त आमा र जेठानी दिदीले अड्कल गरिसक्नुभयो होला तर तर के भन न तर उहाँलाई शङ्का लागेर मसँग सोधेपछि मैले आज 2 महिना नागिसक्यो भनेर सुनाउँदा पो उहाँले नै तपाईँ कहाँ सल्लाह लिन पठाउनु भएको ए राम्रो गर्नुभएको छ रमेश बाबुले तर म साँच्चीकै गर्भवती भएको हो त दिदी अँ हुनसक्छ तर रमा गर्भवती हुनु भनेको त एउटा सामान्य तथा खुसीको कुरा हो यसमा लाज मान्नुपर्ने कुनै कुरै छैन हुन त हो दिदी तर किन किन मलाई त एकदम डर लाग्न थालेको छ डर लाग्न थालेको छ रे तर यो डराउनु पर्ने कुरा त होइन रमा यस्तो बेलामा त डर हुन्छ भन्छन् फेरि कतिको त ज्यानै गएको पनि देखिएको छ तिमीले डर मान्नु पर्दैन रमा तिमी ठिक समयमा मसँग सल्लाह लिन आएकी छौ गर्भ अवस्थामा राम्रोसँग स्याहार सुसार गरेको खण्डमा यसबाट हुने खतराबाट बच्न सकिन्छ हो र दिदी हो रमा तिमी गर्भवती भएको थाहा पाउने बित्तिकै मसँग सल्लाह लिन आएर एकदम राम्रो गर्यौ गर्भ अवस्थामा के गर्नुपर्छ भनेर सल्लाह दिने म छँदैछु नि तिमीले डराउनु पर्दैन हो र दिदी पहिलो कुरा त तिम्रो उमेर गर्भवती हुनको लागि योग्य भइसकेको छ दोस्रो कुरा चाहिँ तिम्रो श्रीमान तिम्रो स्वास्थ्यको बारेमा ख्याल राख्ने एउटा असल लोग्ने हुनुहुन्छ तेस्रो कुरा चाहिँ तिम्रो गर्भ अवस्थामा आवश्यक पर्ने स्वास्थ्य शिक्षा र सेवा दिन म सधैँ तयार छु दिदी तपाईँको कुरा सुन्दा त मलाई एकदम ढुक्क लाग्यो रमेशको घरमा एउटा शिशुको जन्म हुने भएको छ कस्तो राम्रो होइन त दम्पतिले योजना गरेर जन्माउँदा त झनै राम्रो हुन्छ स्वास्थ्य स्वयंसेविका कलावतीले रमासित कुरा गर्दा प्रयोग गरेकी अन्तर्व्यक्ति सञ्चारका सिपहरूलाई एकपटक दोहोऱ्याएर हेरौँ है त होइन म त तिमीलाई पिर परे जस्तो चिन्ता लागे जस्तो पो देख्छु नि तिम्रो स्वास्थ्य त ठिकै छ र न तर के भन न मलाई भन्दा भइहाल्छ नि हामीले देख्यौँ कि रमाको समस्या पत्ता लगाउन स्वास्थ्य स्वयंसेविका कलावतीले कसरी उपयुक्त किसिमका प्रश्नहरू गरेकी थिइन् नमस्ते ओहो रमा दिदी बाहिरतिर जान लाग्नु भएको जस्तो छ नि म एकछिन गाउँका दिदीबहिनीहरूलाई भेटौँ कि भनेर जान लाग्यो कि भन न केही कुरा थियो कि कुरा त थियो के कुरा हो त्यस्तो लाज नमानिकन भन न अनि उनले रमाको हाउभाव हेरेर ग्राहकले नभनेका कुरा समेत बुझ्ने प्रयास गरिन्
उनले ग्राहकका कुरा ध्यान दिएर सुनिन्। खै यस्तो त कहिले भएको थिएन, दुई तिन दिन भन्दा त धेरै लागेकै छैन। स्वास्थ्य स्वयंसेविका दिदी बहिनीहरू, तपाईँहरूसँग केही कुरा फेरि दोहोऱ्याउन चाहन्छु। ग्राहकहरूलाई उपयुक्त प्रश्न गरेर, ग्राहकहरूका हाउभावको अवलोकन गरेर र साथै ग्राहकहरूका कुरा ध्यान दिएर सुनेमा तपाईँहरूले आफ्नो ग्राहक र उसका समस्यालाई राम्रोसँग बुझ्न सक्नुहुनेछ। अन्तर्व्यक्ति सञ्चारका यी सिपहरूको प्रयोग गरेर तपाईँ आफ्ना ग्राहकहरूसित राम्रो सम्बन्ध स्थापना गर्न सक्नुहुन्छ। भाग दुई, ग्राहकसँग विश्वासको वातावरण सिर्जना गर्ने। यस तालिम भिडियोको दोस्रो भागको उद्देश्य स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई ग्राहकसँग विश्वासको वातावरण सिर्जना गर्न प्रयोग गर्नुपर्ने सिपहरूबारे छलफल र प्रदर्शन गरी देखाउनु हो। आफ्ना ग्राहकका कुराहरूलाई गोप्य राख्नु वा ग्राहकका गोपनीयता कायम गर्नु हामी स्वास्थ्य स्वयंसेविकाहरूको कर्तव्य हो। समुदायका सदस्यहरू तपाईँ कहाँ विभिन्न समस्याहरू लिएर आएका हुन सक्दछन्, जुन तपाईँलाई बाहेक अरू कसैलाई भन्न चाहँदैनन्। तसर्थ ग्राहकहरूका गोप्य कुरालाई आफूमा मात्र सीमित राख्नुपर्दछ र उनीहरूलाई आफ्नो कुरा तपाईँले गोप्य राख्नुहुन्छ भन्ने कुराको विश्वास दिलाउनु पर्दछ। यसरी ग्राहकलाई विश्वस्त तुल्याउन सकेमा उनीहरूले आफ्ना समस्याहरू खुल्लस्त भएर तपाईँलाई भन्न सक्छन्। स्वयंसेविका दिदीबहिनीहरू, तपाईँले चारवटा सिपहरूको प्रयोग गरेर आफ्ना ग्राहकसँग विश्वासको वातावरण सिर्जना गर्न सक्नुहुनेछ। पहिलो सिप हो, ग्राहक जुनसुकै जात, जाति वा धनी गरिब जे भए पनि सबै ग्राहकलाई समान व्यवहार गर्ने। दोस्रो सिप हो, ग्राहकका निजी वा व्यक्तिगत समस्याहरूका बारेमा कुराकानी गर्दा अरूले नदेख्ने वा अरूले थाहा नपाउने ठाउँमा बसेर गर्ने। तेस्रो सिप हो, यदि ग्राहक तनावमा छन् वा चिन्तित देखिन्छन् भने उनीहरूलाई पहिला विश्वस्त तुल्याउने। र चौथो सिप हो, ग्राहकका कुराहरू गोप्य राख्ने, अर्थात् एउटा ग्राहकको कुरा अरूलाई नभन्ने। अब हामी एकैछिन स्वास्थ्य स्वयंसेविका चन्द्रमाया घलेले यी सबै सिपहरूको प्रयोग गरेर आफ्नो ग्राहक सुनुमाया सुनुवारसँग कसरी विश्वासको वातावरण सिर्जना गर्नुभयो हेरौँ है त। सुनमाया, नमस्कार दिदी। नमस्ते, आज कताबाट आयौ नि? म त्यतिकै तपाईँलाई नै भेट्न आएकी। ए, आउनु त पर्छ नि, लिन भित्र जाउँ। म पनि भित्र जानु र दिदी। किन, तिमी मेरो घरभित्र जानुहुन्न र? त्यति टाढादेखि यहाँसम्म आएकी छौ, एकछिन बसेर कुरा त गरौँ। जाउँ हिँड भित्र, हिँड न, जाउँ। बस बस, केही अप्ठ्यारो मान्नु पर्दैन, यहाँ अरू कोही पनि आउँदैनन्। यो पनि तिम्रै घर सम्झे हुन्छ सुनमाया। ल भन, के छ तिम्रो हालखबर? केटाकेटीहरू सन्चै छन्? सन्चै छन् दिदी। अनि तिमीलाई नि? हामी आइमाई मान्छेलाई के सन्चो के बिसन्चो र दिदी। त्यसो नभन सुनमाया, मानिसको जीवनमा सुखै सुख त कसलाई पो हुन्छ र? तर मेरो समस्या त
कहिले पनि टुङ्गिने भएनन् नि दिदी। कस्तो समस्याको कुरा गरेकी छिन् माया? त्यस्तो केही भए अरूलाई सुनाउनुपर्छ र सुनेपछि अरूले मद्दत गर्न सक्छ। यहाँ तिमी र म बाहेक कोही पनि छैन। फेरि एउटा आइमाईको समस्या आइमाईले नभने कसलाई भन्छौ? भन छिन् माया, त्यस्तो के समस्या पऱ्यो तिमीलाई? हाम्रो गाउँका मान्छेहरूलाई कुरा काट्न पाएपछि अरू केही चाहिँदैन। फेरि कसरी सुनाऊ दिदी तपाईँलाई आफ्ना दुःखका कुरा? भोलिदेखि पदेरामा मेरो मात्रै कुरा हुन थाल्छ। आफ्नो अङ्क नारा छारो उडाउन मन छैन दिदी मलाई। मलाई विश्वास गरेर भने हुन्छ सुनमाया। म आफूलाई कसैले विश्वास गरेर भनेको कुरा अरू कसैलाई सुनाउँदिनँ। त्यसैले त समुदायका सबैजनाले मलाई गोप्य कुरा भन्ने गर्छन्। हुन त हो दिदी, त्यसो भए के साँच्चै नै मैले आफ्नो कुरा तपाईँलाई भन्दा हुन्छ त? मैले तिमीलाई भनिसकेँ नि सुनमाया, म एउटी स्वास्थ्य स्वयंसेविका हुँ। तिमीहरू जस्ता ग्राहकहरूको कुरा गोप्य राख्नु त मेरो कर्तव्य नै हो नि। त्यसमाथि हामी त सधैँका दिदी बहिनी साथी जस्तो मान्छे। मलाई विश्वास गर सुनमाया, म तिम्रो कुरा कसैलाई भन्दिनँ। मेरी सासू आमासित पनि कुरा गर्नुहुन्न त दिदी? तिमी नगर्नु भन्छौ भने उहाँसँग पनि गर्दिन। ए सुनमाया, तिमीले त अर्को बच्चा जन्माउने विचार गर्यो कि क्या? होइन दिदी, भएका दुईवटाले नै पुग्छ मलाई। धेरै जसो त सन्चो पनि हुँदैन, सधैँ कमजोरी भइरहन्छ। कहिलेकाहीँ त यिनै दुईवटालाई पनि हुर्काउन सकुला नसकुला जस्तो हुन्छ। अर्को बच्चा चाहिँदैन दिदी मलाई, अब पुग्यो। त्यसो भए के तिम्रो श्रीमानलाई अर्को बच्चा चाहिएको हो त? उनी त यसै केही भन्नै सक्दैनन्। बरु सासूआमा चाहिँ केटाकेटी भनेको ईश्वरले दिने कुरा हो भन्नुहुन्छ, अनि उनी चाहिँ आमाले भनेको कुनै पनि कुरा काट्न सक्दै सक्दैनन्। तिमीले पिर नमान सुनमाया, तिमी म भएर तिम्रो समस्याको समाधान गरौँला। सबैभन्दा ठुलो कुरा त आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। तिमी स्वस्थ भए मात्रै तिमीले छोरा छोरी लोग्नेको ख्याल राख्न सक्छौ। हुन त हो, तर मेरो समस्याको समाधान कसरी होला र? तिमीले मलाई विश्वास गर्छौ भने म तिमीलाई सहयोग गरिहाल्छु नि। गर्छु नि दिदी, किन नगर्नु? हेर सुनमाया, गर्भको रोकथाम गर्न परिवार नियोजनको विभिन्न अस्थायी साधनहरू छन्। तिमीलाई सन्तान पुगेकै हो भने आफूलाई उपयुक्त हुने परिवार नियोजनको कुनै पनि साधन प्रयोग गर्न सक्छौ। हो र दिदी? हो सुनमाया, तर यसका लागि पहिला स्वास्थ्य कार्यकर्तासँग सल्लाह लिनुपर्छ। तर दिदी, म एक्लै कसरी जानु र? तिमीलाई स्वास्थ्य कार्यकर्ताकोमा म नै लगिदिइहाल्छु नि। स्वास्थ्य कार्यकर्ता मिरा पनि एकदम बेस्ट हुनुहुन्छ। म तिमीलाई उहाँसँग चिनाइदिन्छु, अनि उहाँ र म भएर तिमीलाई मद्दत गरिहाल्छौ नि। तर यी सबै कुरा मेरो श्रीमानसँग कसरी गर्ने होला? तिमीलाई अप्ठ्यारो लाग्छ भने तिम्रो श्रीमानसँग म नै कुरा गरौँला नि। तर तिमीले पनि बिस्तारी कुरा गर्दै गर्नु है। ठिक भन्नुभयो दिदी, जे होस् मेरो समस्याको समाधान होला जस्तो लाग्यो। चन्द्रमायाले आफ्नो ग्राहक सुनमायासित गरेको व्यवहार तपाईँहरूलाई कस्तो लाग्यो? उहाँले हामीलाई अन्तर्व्यक्ति सञ्चार अन्तर्गत विश्वासको वातावरण सिर्जना गर्न चारवटा सिपहरूको प्रयोग गरेर देखाउनु भएको छ। ल, एकपटक फेरि हेरौँ है त। सबै ग्राहकलाई समान व्यवहार गर्ने। चन्द्रमायाले हामीलाई देखाउनु भएको पहिलो सिप हो, ग्राहक जुनसुकै जात जाति वा धनी गरिब जे भए पनि ग्राहकलाई समान व्यवहार गर्ने। ए, आउनु त पर्छ नि, लिन भित्र जाउँ। म पनि भित्र जानु र दिदी? किन, तिमी मेरो घरभित्र जानुहुन्न र? त्यति टाढादेखि यहाँसम्म आएकी छेउ, एकछिन बसेर कुरा त गरौँ। जाउँ हिँड भित्र, हिँड न जाउँ। चन्द्रमायाले देखाउनु भएको दोस्रो सिप हो, ग्राहकका निजी वा व्यक्तिगत समस्याहरूका बारेमा कुराकानी गर्दा अरूले नदेख्ने वा अरूले थाहा नपाउने ठाउँमा बसेर गर्ने। बस, केही अप्ठ्यारो मान्नु पर्दैन,
यहाँ अरू कोही पनि आउँदैनन्। यो पनि तिम्रै घर सम्झे हुन्छ सुनमाया। ल भन, के छ तिम्रो हालखबर? केटाकेटीहरू सन्चै छन्? सन्चै छन् दिदी। चन्द्रमायाले देखाउनु भएको तेस्रो सिप हो, यदि ग्राहक तनावमा छन् वा चिन्तित देखिन्छन् भने उनीहरूलाई पहिला आश्वस्त तुल्याउने। त्यसो नभन सुनमाया, मानिसको जीवनमा सुखै सुख त कसलाई पो हुन्छ र? चन्द्रमायाले प्रदर्शन गरेको चौथो सिप हो, ग्राहकका कुराहरू गोप्य राख्ने, अर्थात् एउटा ग्राहकका कुरा अरूलाई नभन्ने। मलाई विश्वास गरेर भने हुन्छ सुनमाया, म आफूलाई कसैले विश्वास गरेर भनेको कुरा अरू कसैलाई सुनाउँदिन। त्यसैले त समुदायका सबैजनाले मलाई गोप्य कुरा भन्ने गर्छन्। प्रिय स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, तपाईँहरू हाम्रो समुदायको अत्यन्तै महत्त्वपूर्ण सदस्य हुनुहुन्छ। समुदायमा रहेका विभिन्न जात, जाति, धर्म र वर्गका मानिसहरू मद्दतका लागि तपाईँहरू कहाँ आइपुग्दछन्। तपाईँहरूले उनीहरूको गोपनीयतालाई कायम गर्नुपर्दछ। तनावमा भएका ग्राहकलाई आश्वस्त तुल्याउनु पनि एक महत्त्वपूर्ण सिप हो। यी सबै सिपहरूको आआफ्नै महत्त्व हुन्छन्, तर अझ महत्त्वपूर्ण कुरा हो ग्राहकलाई उचित आदर गर्नु। हामीले राम्रो व्यवहार गऱ्यौँ भने हामीप्रति समुदायको आदरभाव र विश्वास बढ्छ। यसो गरेमा नै हामी आफ्ना ग्राहक र समुदायसँग विश्वासिलो सम्बन्ध बढाउन सक्छौँ। लौ त, दोस्रो भाग यति नै। अब तेस्रो भाग सुरु गरौँ। भाग तिन, ग्राहकलाई स्वस्थ व्यवहार अप्नाउन अभिप्रेरित गर्ने। भाग तिनको उद्देश्य, ग्राहकलाई स्वस्थ व्यवहार अप्नाउन अभिप्रेरित गर्ने। यस तालिम भिडियोको तेस्रो भागको उद्देश्य स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई ग्राहकलाई स्वस्थ व्यवहार अप्नाउन उत्प्रेरित गर्न प्रयोग गर्नुपर्ने सिपहरूबारे छलफल र प्रदर्शन गरी देखाउनु हो। स्वास्थ्य स्वयंसेविकाहरूको एउटा प्रमुख दायित्व ग्राहकलाई स्वस्थ व्यवहार अप्नाउनको लागि उत्प्रेरित गर्नु हो। यदि तपाईँ मिलनसार र स्वास्थ्यको बारेमा राम्रो जानकारी राख्ने स्वयंसेविकाको रूपमा चिनिनु भएको छ भने ग्राहकहरू तपाईँसँग मद्दत लिनका लागि दोहोऱ्याएर आउन थाल्छन्, अनि तपाईँले उनीहरूलाई स्वस्थ व्यवहार अप्नाउनको लागि अभिप्रेरित गर्न सक्नुहुन्छ। यस भागमा प्रस्तुत गरिने चारवटा सिपहरूको प्रयोग गरेर तपाईँ एक मिलनसार र दक्ष स्वयंसेविकाको रूपमा आफूलाई समुदायमा चिनाउन सक्नुहुनेछ। साथै ग्राहकलाई स्वस्थ व्यवहार अप्नाउन उत्प्रेरित गर्न सक्नुहुनेछ। ग्राहकको मनोभावनालाई सही तरिकाले बुझ्ने र सोही अनुसार व्यवहार गर्ने, ग्राहकप्रति सकारात्मक धारणा राख्ने, ग्राहकलाई स्वास्थ्य सम्बन्धी सही सूचना उपलब्ध गराउने र ग्राहकको आवश्यकता पूरा गर्न नियमित रूपले उनीहरूको अनुगमन गर्ने। अब हामी एकैछिन स्वास्थ्य स्वयंसेविका चम्पा केसीले यी सिपहरूको कसरी प्रयोग गर्नुभएको छ हेरौँ है त। नआत्यू न, म अहिले गएर बिजुवालाई लिएर आउँछु। उहाँले झारफुक गरेपछि त ठिक भइहाल्छ नि। मलाई छोरीको साह्रै चिन्ता लागिसक्यो, छिट्टै जानुहोस् न त। ल हुन्छ, ल म गइहाल्छु, तर नानीलाई पानी चाहिँ नखुवाउनु नि। ए, चम्पा दिदी पनि आइपुग्नु भएछ। नमस्कार राम बाबु, के छ हौ हालखबर? सन्चै हुनुहुन्छ? आउनु न दिदी, बस्नुहोस्।
तपाईं पनि बस्नु न छोरीलाई दिदीले हेरिहाल्नुहुन्छ नि हेर्नु न छोरीलाई झाडा पखाला लागेर त्यही सुनेर नै त म छोरीलाई हेर्न भनेर आएकी खै म छोरीलाई हेरौँ त तपाईँ हेर्दै गर्नुहोस् म चाहिँ बिजुवालालाई लिन जान्छु तपाईँहरूलाई पिर परेको कुरा मैले राम्रोसँग बुझेकी छु हामी पनि त आमा बाबु नै हौ नि सन्तान बिरामी पर्दा कसलाई पो पिर लाग्दैन र हिजो नानीलाई कति पटक झाडा पखाला लाग्यो हँ दिनभरिमा चार पाँच पटक अनि नानीलाई बेला बेलामा आफ्नो दुध खुवाउँदै गरेकी त छौ हजुर खुवाइरहेकी छु एकदम तिर्खा लागे जसरी चुच्चे अनि पुनर्जलले झोल र झोलिलो खानेकुरा त खुवाउँदै गरेकी होला नि होइन र बहिनी तर मैले सुनेको त झाडा पखाला लागेको बेलामा पानी खान दियो भने त झनै पो पेट बिग्रिन्छ रे नि राम बाबु कसै कसैले त्यसो पनि भन्छन् तर खास कुरा चाहिँ के भने नि झाडा पखाला लागेको बेला मानिसको शरीरबाट नुन र पानीको मात्रा धेरै खेर जान्छ त्यसरी खेर गएको नुन र पानीको मात्रा तुरुन्तै आपूर्ति गर्नुपर्छ नत्र झाडा पखाला लाग्यो बेलामा यसै त दिशा पातलो भए हुन्छ त्यसमाथि पानी थप्यो भने त झनै पातलो भइहाल्छ नि अनि बिरामी चाहिँ कसरी निको हुने नि राम बाबु झाडा पखाला लागेको बेलामा पुनर्जलले झोल र झोलिलो खानेकुरा खान दिएन भने त बच्चालाई जलवियोजन भइहाल्छ नि राम बाबु जलवियोजन भनेको त तपाईँलाई थाहा छ अघि थाहा छैन त जलवियोजन भनेको बच्चाको शरीरमा नुन र पानीको मात्रा कम हुनु हो यसरी शरीरमा नुन र पानीको मात्रा कम भएपछि बच्चा कमजोर हुन जान्छ जस्तै यहाँ हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यो बोट बिरुवामा चाहिने जति पानी नपुगेर कसरी ओइलाएको छ मान्छेको शरीर पनि त्यस्तै त हो नि ओहो कसरी ओइलाएछ हो यो बिरुवालाई पानी नपुगेकै हो ठिक भन्नुभयो धेरै झाडा पखाला लाग्यो भने बच्चाको शरीर पनि यस्तै हुन्छ यस्तो बेलामा बच्चा एकदमै सिकिस्त अवस्थामा पुग्न सक्छ अब के गर्नु होला नरौ राधा तिमीले त आफ्नो मन डह्रो पारेर समस्या सुल्झाउनु पर्छ नानीलाई ज्वरो आएको भान्ता पनि भएको छ कि छैन दिशामा रगत त देखिएको छैन छैन खालि पानी जस्तो पातलो दिशा गर्छ मैले हेर्दा त छोरीको अवस्था त्यति गम्भीर छैन आत्तिहाल्नु पर्दैन राधा यस्तो बेलामा घरेलु उपचार गरेमा तिमी छोरी ठिक हुन्छ अनि यस्तो बेलामा आमाको दुध चाहिँ पटक पटक खुवाइराख्नुपर्छ साथै तरकारी र गेडागुडीको झोल पातलो दाल भातको माड जस्ता झोलिला खानेकुरा खुवाइराख्नुपर्छ र सफा पानीमा बनाएको पुनर्जलीय झोल पनि खुवाउनुपर्छ पुनर्जलीय झोलले पखाला रोक्छ त भाउजू होइन बाबु पुनर्जलीय झोलले झाडा पखाला रोकिहाल्ने त होइन यसले त शरीरबाट खेर गएको नुन र पानीको मात्रा फेरि शरीरमा आपूर्ति गर्छ यसो गर्दा बच्चालाई जलवियोजन हुन पाउँदैन यसरी घरेलु उपचार गरेमा झाडा पखालाको रोकथाम गर्न सकिन्छ तर यति गर्दा पनि झाडा पखाला रोकिएन भने तुरुन्तै स्वास्थ्य संस्थातिर लगिहाल्नुपर्छ तपाईँले भन्नुभएको ठिक हो भाउजू तर म आफ्नो चित्त बुझाउनका लागि भए पनि बिजुवालाई चाहिँ बोलाउँछु है हुन्छ बाबु बिजुवालाई बोलाउनु भए हुन्छ तर पुनर्जलले झोल र झोलिलो खानेकुरा खुवाउन नछोड्नु होला तपाईँले भनेको कुरा हामीले बुझ्यौँ भाउजू हामी त्यसै गर्छौँ मलाई विश्वास छ बिजुवाले पनि मैले भनेको जस्तै झोलिलो खानेकुरा खुवाउने नै सल्लाह दिनुहुनेछ कदाचित हुँदैन भन्नुभयो भने पनि झोलिलो खानेकुरा खुवाउन नरोक्नु होला र मलाई खबर गर्नुहोला पुनर्जलीय झोल र झोलिलो खानेकुरा रोक्नुभयो भने खतरा पनि हुनसक्छ हस् भाउजू हामी तपाईँले भनेअनुसार नै गर्छौँ म भोलि पनि नानीलाई हेर्न आउँछु तर ज्वरो आयो भने दुध चुस्न वा पानी निल्न सकेनन् भने मलाई खबर गर्नु है म आउँछु अनि स्वास्थ्य संस्थातिर लगिहालौँला हुन्छ भाउजू तपाईँ आउनु त हुन्छ आउँछु बाबु अवश्य आउँछु तपाईँहरूको चिन्ता पनि मेरै चिन्ता त हो नि परेका बेलामा धक्नमा नि मलाई बोलाउनु भए हुन्छ तपाईँहरूले भर्खरै चम्पा राधा र रामको बीच भएको वार्तालाप हेर्नुभयो जसमा
चम्पाले चारवटा सिपहरूको प्रयोग गरेकी थिइन्। फेरि एकपटक हेरौँ है त। ग्राहकको भावनालाई बुझ्ने, चम्पाले ग्राहकको भावनालाई राम्रोसँग बुझी त्यही अनुसार कसरी व्यवहार गरिन् एकपटक फेरि हेरौँ है त। तपाईँहरूलाई पिर परेको कुरा मैले राम्रोसँग बुझेकी छु। हामी पनि त आमा बाबु नै हौ नि, सन्तान बिरामी पर्दा कसलाई पो पिर लाग्दैन र। चम्पाले प्रयोग गर्नुभएको अर्को सिप हो सकारात्मक धारणा देखाउने। स्वास्थ्य स्वयंसेविका चम्पा केसीले ग्राहकप्रति सकारात्मक भावना प्रदर्शन गर्नुभयो। रामबाबु, कसै कसैले त्यसो पनि भन्छन्, तर खास कुरा चाहिँ के भने नि, झाडा पखाला लागेको बेला मानिसको शरीरबाट नुन र पानीको मात्रा धेरै खेर जान्छ। त्यसरी खेर गएको नुन र पानीको मात्रा तुरुन्तै आपूर्ति गर्नुपर्छ। चम्पा केसीले प्रयोग गर्नुभएको तेस्रो सिप हो सही सूचना उपलब्ध गराउने। राधा र रामबाबुसँग वार्तालाप गर्दा उनले कसरी सही सूचना उपलब्ध गराइन् त। जल वियोजन भनेको बच्चाको शरीरमा नुन र पानीको मात्रा कम हुनु हो। यसरी शरीरमा नुन र पानीको मात्रा कम भएपछि बच्चा कमजोर हुन जान्छ। चम्पाले प्रयोग गरेको चौथो सिप हो अनुगमन योजना बनाउने। स्वास्थ्य स्वयंसेविका चम्पा केसीले ग्राहकको आवश्यकता अनुसार के गर्ने भन्ने अनुगमन योजना बनाइसकेकी छिन्। म भोलि पनि नानीलाई हेर्न आउँछु, तर ज्वरो आयो भने दुध चुस्न वा पानी निल्न सकेनन् भने मलाई खबर गर्नु है। म आउँछु अनि स्वास्थ्य संस्थातिर लगिहालौँला। अन्तर्व्यक्ति सञ्चारका यी सिपहरू प्रयोग गर्दा हामीलाई हुने फाइदाहरू धेरै छन्। म तपाईँहरूलाई एकपटक फेरि सम्झाउँ है त। यदि तपाईँहरूले ग्राहकको मनोभाव बुझ्नुभयो र सकारात्मक व्यवहार गर्नुभयो भने उनीहरूले तपाईँलाई मिलनसार व्यक्ति ठान्दछन्। दक्ष र स्वास्थ्यको ज्ञान भएकी स्वयंसेविकाको रूपमा चिन्नेछन्। त्यति मात्र होइन, ग्राहकको आवश्यकता अनुसार अनुगमन गर्न पनि नबिर्सनुहोला। यी सबै सिपहरूको प्रयोग गरेर तपाईँ ग्राहकहरूलाई स्वस्थ व्यवहार अपनाउनको लागि अझै प्रेरित गर्न सक्नुहुनेछ, जुन सबभन्दा महत्त्वपूर्ण कुरा हो। मलाई विश्वास छ तपाईँहरूले यी सिपहरूको प्रयोग गरी आफ्ना ग्राहकहरूलाई स्वस्थ व्यवहार अपनाउनको लागि उत्प्रेरित गर्न सक्नुहुन्छ। हवस् त, नमस्कार।